यो आजको पत्रकार शालिगराम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुसाहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की उपर थप अनुसन्धान गर्नको लागि प्रहरी हिरासतमा राख्न मिति 2076/04/30 गतेबाट लागू हुने गरी सम्बन्धित जिल्ला अदालत चितवनबाट दिन 5 को म्याद अनुमति प्रदान भइआएको छ। पक्राउ परेका निजहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा राखी थप अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराइन्छ। यदि एकजना मात्र बाँकी रहनुभयो, यो हुलमा विश्वास गर्ने मात्र एकजना, जस्ट 1% मात्र बाँकी रहनुभएछ भने सबैले अविश्वास गरेर सबैले गाली गरेर एकजना मात्र बाँकी रहनुभयो मलाई विश्वास गर्ने भने म तपाईँ त्यही एकजनाको प्रेरणाबाट जीवनभर सत्कर्म गरिरहन्छु। यस विषयमा मलाई आज यति नै भन्नु छ र जति पनि किसिमका आरोप प्रत्यारोपहरू भएका छन् तिनलाई पुष्टि नहुन्जेलसम्म मानिस चरित्र हत्या गर्ने काम बन्द गरिदिएर केही उत्कृष्ट पत्रकारिताको उदाहरण साथीहरूले दिनुहुनेछ कि भन्ने विश्वास मात्र लिएको छु, मैले आश गरेको छैन। मिसनमा लाग्नुहुने साथीहरूले यो मिसनलाई पुरा गर्ने कोसिस गर्नुहुनेछ। अब अर्को एउटा युवा आयो, यसपछि लाइनमा छ, त्यसपछि केमा उहाँको प्रयास हुन्छ म जवाब दिँदै जानेछु। म आफ्नो कर्ममा विश्वास गरि नै रहनेछु र निरन्तर आफ्नो कर्मबाट प्रमाणित गर्ने कोसिस गरि नै रहनेछु। यात्रा लामो छ, केही वर्ष मात्र भयो यो सुरुवात गरेको भन्दै सायद लामो नै भयो होला यो भनाइ, अहिले म यहीबाट बिदा चाहन्छु र जति पनि अहिले यहाँ फेसबुक लाइभमा जोडिनुभएका र यसलाई पछि रेकर्डेड लाइभ हेर्नुहुने सबै साथीहरूलाई अहिलेसम्मको माया विश्वास र सद्भावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छैन। यदि रविजीलाई फसाउने या ग्रान्ड डिजाइन छ भने त्यही गिरोह त्यही ग्याङले जसले एक तिरले दुई शिकार शालिग्रामजीलाई पनि ठहरै पार्ने रविजीलाई पनि दुई साथ बनाउने त्यो खालको कन्सपिरेसी डिजाइन गर्नेले गरेको हुनुपर्छ। त्यो भिडियो बनाइसकेपछि उहाँलाई बेहोस हुने औषधि प्रयोग गरेर लट्याएर झुन्ड्याएर अनि त्यसपछि उहाँको
उहाँलाई समाप्त पारिसकेपछि लास्टमा परिणत गरिसकेपछि भेन्टिलेसनबाट निस्किएर उनीहरू फरार भएको हुन सक्छ। वास्तवमा भन्ने हो भने त्यो भिडियो केवल प्रहरी प्रशासनको नियन्त्रणमा हुनुपर्ने भयो। त्यो भिडियो कसरी मिडियाको हातमा जान सक्यो यो कुरा आशंकाको विषय छ। शालिग्रामजीलाई भौतिक रूपमा समाप्त पार्ने, रविजीलाई पत्रकारिताको करियर नै समाप्त पारिदिने, ग्रान्ड डिजाइन अन्तर्गत एक तिरले दुई शिकार गर्ने, नरहे बास नबजे बाँसुरीको स्थिति पैदा गर्ने यो ठूलो गम्भीर षड्यन्त्र हुन सक्छ। माफिया तस्कर अपराधी गुण्डा भ्रष्टाचारीहरूले शालिग्राम पुरा सैनिकलाई करप छ्याप बनाएर यातना दिएर हेर भाइ तँलाई ज्यान बक्सिस दिन्छौ, यदि तैले हामीले लेखेको कुरा पढिस भने, होइन भने तँलाई सिध्याइदिन्छौ। रवि लामी छानेजीलाई जेलमा कुवाउने षड्यन्त्र गर्ने, सडाउने षड्यन्त्र गर्ने, त्यो षड्यन्त्र पनि तुई नै छ। म भन्न चाहन्छु ससम्मान रवि लामी छानेजीको छिट्टै रिहा हुँदैछ। र सबभन्दा ठुलो कुरा त के छ भने अहिलेसम्म अनुसन्धान हुँदाहुँदै त्यो मोबाइलमा भएको भिडियो कसरी सार्वजनिक भयो? त्यो मोबाइलमा भएको भिडियो त प्रहरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुपर्ने भिडियो कसरी मिडियामा आयो? त्यो पनि एडिट नगरिएको। हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। हत्यारा र अपराधी भनेको अपराधी हो जसलाई कडाभन्दा कडा सजाय दिनै पर्छ भन्ने पक्षमा हामीले आफ्नो आवाज बुलन्द गर्छौ। एउटा कुरा के छ भने मैले तपाईँलाई अहिले भन्दै थिएँ, त्यसरी भेन्टिलेसनबाट छिर्न ऊ निस्किएको हुन सक्छ हत्यारा। रविजीले जस्तै भ्रष्टाचार, अपराध, अन्याय, माफियागिरी, तस्करी विरुद्ध उहाँले जिहाद छेड्नु भएको थियो। यस कारणले गर्दा दुवैलाई एउटै हाँडीमा राखेर भुट्ने, दुवैलाई एउटै ढिकीमा राखेर कुट्ने एक खालको गम्भीर षड्यन्त्र भएकै हो। रवि लामी छानेजीको विषयमा यहाँ एक तिरले दुई शिकार गर्ने अनि नरहे बास नबजे बाँसुरी टाइपले सेटिङ गरिएको हुन सक्छ। सम्झना तिमीले हाम्रो मैले करोडौंको सम्पत्ति जोडेको छु त्यसलाई तह लाउनु तिम्रै हुन्छ त्यो सम्पत्ति भनेर पनि भन्नुभएको छ। हो, त्यहाँनिर रहस्य छ। इन्टरनेसनल माफिया ग्रुप पनि यहाँ हावी हुन सक्छ, खेल्न सक्छ, मेनिपुलेट गर्न सक्छ। खबरदार, वी हेभ टु बी भेरी केयरफुल।